नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्लिकेसनबाट पनि यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। नागरिक सवालमा हामी दिनहुँ विविध फरक प्रसङ्गमा फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। आज मैले कुराकानी गर्नको लागि बझाङको हिमाली गाउँपालिका साइपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर धामीलाई स्टुडियोमा निम्त्याएको छु भने टेलिफोनमा म भौतिक पूर्वाधार मन्त्रालयका सचिव गणेश राज भट्टलाई जोड्ने प्रयास गर्नेछु। र यो अर्को प्रसङ्गमा पनि मैले कुराकानी गर्ने प्रयास गरेको थिएँ धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूसँग, तर उहाँहरूले खोला नाला अतिक्रमण हटाउँछौँ भनेर गरेको पहिलो कार्यपालिकाको बैठकबाट गरिएको निर्णयलाई कार्यान्वयन गर्न अझै सकिराख्नु भएको छैन। 3.5 वर्ष स्थानीय तहको सरकार गठन भएको अथवा निर्वाचित भइसकेपछि उहाँहरूले काम गर्न थाल्नेको भएको छ, तर पहिलो बैठकको निर्णय जुन चाहिँ खोला नालाको अतिक्रमण हटाउने र धनगढी बजार क्षेत्रलाई डुबान हुनबाट बचाउने जोगाउने जुन उहाँहरूले गरेको निर्णय थियो, जसका लागि खोला नाला अतिक्रमणको छानबिन गर्नको लागि एउटा समिति पनि गठन गरिएको थियो। उक्त समितिले केही ठाउँको नापजाँच गरेको र प्रतिवेदन तयार गरेको भए तापनि उक्त प्रतिवेदनलाई समेत अहिलेसम्म धनगढी उपमहानगरपालिकाले सार्वजनिक गर्न सकिराखेको छैन। र खोला नाला अतिक्रमण खास गरेर बजार क्षेत्रमा अत्यधिक रूपमा भएको थियो हिजोका दिनमा, र अहिले पनि त्यो क्रमले निरन्तरता पाइराखेको छ। उपमहानगरपालिका सामुन्नेमै खोला नालामा पर्खाल लगाउने भौतिक संरचना गर्ने काम भइराख्दा पनि उपमहानगरपालिका र सम्बन्धित वडा कार्यालयहरू मौन बसेको स्थिति छ। अब यो मौन बसेको किन, तपाईहरूले आफ्नै गरेको निर्णयलाई किन कार्यान्वयन गर्न सक्नु भएन भनेर प्रश्न गर्न समय माग्दाखेरि उहाँहरूले बोल्न चाहिँ मान्नु भएको छैन। मैले यो विषयमा कुराकानी गर्नको लागि उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टलाई प्रस्ताव गरेको थिएँ, तर उहाँले यो विषयमा नबोल्ने सङ्केत गर्नुभएको थियो। मेयर निर्मबहादुर ओडले त बोल्ने कुरै भएन, तर प्रवक्ता सन्तोष मुडभरीलाई हामीले पटक सोही विषयमा पटक चाहिँ प्रश्न गरेको कारणले गर्दाखेरि उहाँसँग भने समय मैले मागेको थिएन। धनगढी उपमहानगरपालिकाको खोला नालाको प्रसङ्गलाई मैले यति नै भन्न चाहे र हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमै पाल्नु भएको छ बझाङको दुर्गम र हिमाली साइपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर धामी स्टुडियोमा उपस्थित हुनुभएको छ। र साइपाल गाउँपालिका यस्तो गाउँपालिका हो जुन चाहिँ भूगोलका हिसाबले बझाङ जिल्लामा 43% भूभाग ओगट्छ। 1467 वर्ग किलोमिटर क्षेत्रमा ओगडेको सो गाउँपालिका हिमाली क्षेत्रमा पर्दछ र जसरी भूगोल एकदमै ठुलो छ त्यही आधारमा जनसङ्ख्या भने थोरै नै रहेको छ भनेर अध्यक्षजीले भर्खरै बताउन झन्डै 3000 को जनसङ्ख्या उक्त गाउँपालिकामा रहेको छ। हामी यो चाहिँ साइपाल गाउँपालिकाको वस्तुस्थिति विकास निर्माणका गर्ने क्रममा के उहाँहरूका चाहिँ गुनासा पनि रहेका छन्। हिजो मात्रै साइपाल गाउँपालिका, दार्चुलाको ड्यास गाउँपालिका, बाजुराको हिमाली गाउँपालिका लगायतका हिमाली गाउँपालिकाका जनप्रतिनिधिहरूले प्रदेश सरकारका मुख्यमन्त्रीलाई भेटेर आफ्ना केही गुनासाहरू केही समस्याहरू पनि उहाँहरूले चाहिँ बताउनु भएको छ। सो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। नागरिक सवाल सुनेर हामीलाई साथ दिनुहोला। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। साइपाल गाउँपालिका बझाङको एकदम दुर्गम गाउँपालिका, पुरै यो तपाईँको 43% भूभाग ओगड्ने रहेछ। 1467 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको, तर जनसङ्ख्या सानो छ। यत्रो सानो जनसङ्ख्या छरिएर बसेको होला अनि यत्रो ठुलो भूगोल हिमाली क्षेत्र। अब तपाईँहरूका विविधता, तपाईँहरूका समस्या त थुप्रै होला नि। जस्तै
एउटा जनसङ्ख्या सानै भए पनि त्यहाँको भूगोलको हिसाबले अत्यन्तै अब त्यो भूगोलको हिसाबले पछाडि परिएको भन्ने कि अब त्यो ठाउँ अब सदरमुकामबाट 32 कोस टाढा र भक्ति पूर्वाधारको कुनै विकासको कुरा होस् जुनसुकै कामले गर्दाखेरिमा पनि एउटा ढुवानी सही टाइममा ढुवानी गर्न नसकिने। दोस्रो कुरा चिसोको मौकामा पुष माघ फागुनतिर हिउँ परेर बाटाहरू बन्द हुने र साउन भदौतिर पानी परेर त्यहाँका झुलङ्गे पुलहरू खोलानालाहरू पानी धेरै आउने हुँदा विकास गर्नको लागि इच्छा हुँदै हुँदै पनि समयको कारणले गर्दाखेरिमा त्यहाँको भूगोलको कारणले गर्दाखेरिमा केही अवरोध हुने गर्दछ। विकटता छ, ठुलो क्षेत्र छ। अर्को अब अहिले तपाईँको पुष माघमा काम गर्न सकिँदैन, हिउँ पर्छ अनि बर्खामा चाहिँ पानी झरीले गर्दाखेरि तपाईँहरूलाई 4 महिना जति त कामै गर्न नसकिने स्थिति हुन्छ त्यहाँ। जस्तै अहिले यो वर्ष त मौसमको कारणले गर्दाखेरिमा पानी पर्यो भने त हिउँ पर्ने हो, जस्तै पानी परेन भने त त्यस्तो समस्या हुन्न। यो वर्ष अघिल्लो वर्षभन्दा पानी नपरेर हिउँपात नभएर अघिल्लो वर्षभन्दा सहज भएको छ। त्यसपालि हिमपात भएको छैन, यो वर्ष हिउँपात भएको छैन। तपाईँहरूका चाहिँ थुप्रै यो समस्याहरू ज्ञापन पत्रको रूपमा मुख्यमन्त्रीलाई बुझाउनु भएको छ। त्यसमा चाहिँ खासमा मागहरू सरकारसँग प्रदेश सरकारले अथवा संघीय सरकारले बजेट विनियोजन गर्दाखेरि यो मापदण्ड चाहिँ हामीहरूका लागि अहिले बनाएको जुन तराई पहाड र हिमाली क्षेत्र भनेर जुन छ त्यो हिमाली क्षेत्रका लागि भनेर जुन चाहिँ छ त्यो उपयुक्त भएन, त्यसमा पुनर्विचार गर्नु पर्यो भन्ने हो। विकास निर्माणको काम गर्दाखेरि जुन लागत मूल्यको चाहिँ इस्टिमेट गरिन्छ। अब जस्तै प्रदेश सरकारबाट या सङ्घ सरकारबाट जुन एउटा समानीकरण अनुदान र विशेष अनुदान भूगोलको आधार र क्षेत्रको आधारमा विनियोजन हुन्छ र जस्तै शिक्षा स्वास्थ्य अन्य मन्त्रालय बाट एउटा त जुन शिक्षा मन्त्रालयबाट कुनै एउटा उदाहरण एउटा विद्यालयको भवन कुनै माविको भवन 4 कोठे भवन छ भने उदाहरणको लागि त्यसको 40 लाख मापदण्डमा बनाउनु पर्छ भने जस्तै धनगढी र बझाङको साइपालको एउटै मापदण्डमा एउटै त्यही 40 लाख रकममा बनाउनु पर्छ। कसरी बन्दैन भने धनगढीमा सरिया सिमेन्ट लगायत सबै सामान ढुवानी गर्न पर्दैन भने त्यो साइपाल गाउँपालिकाको सदरमुकामबाट 3 दिन हिँडेर भरियाले बोक्नुपर्छ। त्यसैले गर्दा हाम्रो प्रदेश सरकारसँगको माग के हो भने कि त त्यो मापदण्ड केही फरक किसिमको त्यहाँको ढुङ्गा माटो काठ त्यस्तो किसिमको त्यो जुन ठाउँमा जे पाउँछ त्यही ठाउँको ढुङ्गा काठ त्यस्तो किसिमको एउटा कार्यविधि बनाएर हुन्छ कि या त्यस्तो पछाडि परिएको स्थानीय तहलाई बजेट रकम थपेर हुन्छ भन्ने कुरामा समाजिक रूपमा हामीले मुख्यमन्त्रीज्यू सभामुखका त्यो ज्ञापन पत्र बुझाएका। जुन चाहिँ लागतको कुराहरू तपाईँहरूको खास समस्या भनेको त्यहाँ स्थानीय रूपमा पाउने जुन चाहिँ सामग्री छ ढुङ्गा माटो काठको चाहिँ समस्या हुँदैन, तर अन्य जस्तो निर्माण सामग्रीमा तपाईँहरूलाई सिमेन्ट सरिया लगायतको जुन चाहिँ सामग्रीहरू त्यसपछि अन्य सामग्रीहरू पनि त्यसको ढुवानी खर्च चाहिँ धेरै लाग्ने भएको भएर अनुदान त्यही हिसाबमा चाहिँ बढी आउनु पर्यो भन्ने हो। अब कि त त्यही अनुसारको बनाउनु पर्छ भने जुन ठाउँमा ढुङ्गा काठ र कति लागतमा बन्छ
त्यही अनुसारको मापदण्ड कार्यविधि बनाएर त्यो बनाउनु पर्यो। या त जस्तै यो सिमेन्ट सरिया जुन यो पक्की भवनहरू बनाउनु पर्यो भने यहाँ धनगढीको रेटमा त्यो बझाङको साइपाल गाउँपालिका या दार्चुलाको ब्यास गाउँपालिका, बाजुराको हिमाली गाउँपालिका त्यो मापदण्डको त्यो रकमले पुग्दैन। त्यसैले गर्दाखेरिमा त्यो कार्यविधि चेन्ज गरेर के कसरी हुन्छ सहयोग गर्नु पर्यो। तपाईँको चाहिँ चैनपुर बजारबाट बझाङको सदरमुकाम चैनपुरबाट एक बोरा सिमेन्ट यो साइपाल गाउँपालिकाको अब तपाईँको कतिवटा 5 वटा भन्दै हुनुहुन्थ्यो, 5 वटा अथवा त्यो गाउँपालिकाको केन्द्र जहाँ छ त्यहाँ पुर्याउन भाडा मात्रै कति लाग्छ? सदरमुकामबाट हाम्रो वडा नम्बर 1 र 2 मा प्रति केजी ढुवानी 30 रुपियाँ पर्छ भने माथिल्लो 4 र 5 वडामा प्रति केजी 90 रुपियाँ पर्छ। त्यसको मूल्य भन्दा अब ढुवानीमा बढी जाने भयो र अप्ठ्यारो सामान सरियाहरू लगायत अन्य अप्ठ्यारो सामान वडा नम्बर 1 र 2 सम्म 100 रुपियाँ प्रति केजी पर्छ भने माथिल्लो 4 र 5 वडासम्म 200 देखि 250 रुपियाँसम्म प्रति केजी पर्न जान्छ। भनेपछि त तपाईँहरूलाई त यो पक्की भौतिक संरचना बनाउन त निकै गाह्रो रहेछ। अब निकै गाह्रो, तर मैले यो बुझ्दाखेरिमा तपाईँलाई यो त कुनै यो नयाँ कुरा हो कि नौलो कुरा हो कि अब यो हो कि होइन भन्ने एउटा कन्फ्युज लाग्न सक्छ। त्यसैले हाम्रो यो पछिल्लो चरणमा हाम्रो प्रदेश सभाका सभामुख हाम्रो अस्तिको शिविरमा त्यहीँ पुग्दाखेरिमा उहाँले साँच्चीकै नै त्यहाँको समस्या त्यो ठाउँमा पुगेपछि त्यहाँको सबै वातावरण देखेपछि त्यहाँको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा यो एउटा यो विषय र छलफलको चरणमा छ अहिले। त्यो उहाँको चुनावी क्षेत्र पनि त्यहाँ हो, चुनावको बेला पनि जानुभएको थियो होला, फेरि पनि गए र त्यहाँको अवस्था बुझेका छन् भन्ने हो। अब केही त्यसमा यो कुरा त तपाईँले सोधिहाल्नुभयो। अब यो चुनावमा पनि अब गएन भन्ने खालको गर्दाखेरिमा एउटा किसिमको उहाँलाई एउटा दोष र आरोप होइन, जुनसुकै मान्नेहरू त्यो चुनावमा जुनसुकै दलको होस् त्यो भूगोलले त्यो टाइमै नपुग्दाखेरि अहिलेसम्म मान्नेहरू त्यो भुभु भइसकेपछि मात्रै गएको होलान्, नत्र चुनाव प्रसारमा पहिला चाहिँ त्यो टाइमै पुग्दैन, कुनै मान्छे पनि जान सक्दैन। त्यस्तो हुन्छ। त्यस्तो यो चाहिँ कठिन भूगोलको कारणले यत्रो ठुलो चाहिँ 1467 वर्ग मिटर छ, थोरै जनसङ्ख्याको लागि धेरै समय लाग्ने भएर उहाँहरूले चाहिँ नगएको हुनुपर्ने हो। तर समस्या चाहिँ त सबै तपाईँहरूका चाहिँ योभन्दा पहिलाका र अहिले भएका जनप्रतिनिधिहरूले पनि बुझेको जस्तो लाग्छ अथवा नबुझे जस्तो लाग्छ। अहिले आएर चाहिँ मूल्याङ्कन गर्दा त्यहाँको चाहिँ स्थानीय नागरिकहरूले चाहिँ के गुनासो के माग चाहिँ राज्यसँग राखिराख्नु भएको छ? जस्तै अब पछिल्लो चरणमा 3 तहका सरकारमध्ये स्थानीय तह र प्रदेश र केन्द्र सरकार, यसमा हामीले स्थानीय तहले सकिने र स्थानीय तहको क्षेत्र अधिकारभित्र त स्थानीय सरकारले गर्ने नै भयो। हामीले जति सक्नु पर्थ्यो त्यति नसके पनि हामी प्रयासमा छौँ, हामी लागेका छौँ। र त्यहाँको जुन एउटा चीनसँग जोडिएको सीमा क्षेत्र पनि हो, जुन 62-63 को जनआन्दोलन भन्दा अगाडि त्यो सीमा सुरक्षा कालङ्गा भन्ने जुन हाम्रो उरेलेख छ त्यो ठाउँमा सीमा सुरक्षा चौकी थियो। त्यो 2-4 महिनाको लागि हिउँपात नभएको कारणले गर्दाखेरिमा त्यहाँ बस्ने र जुन अहिलेको सीमा सुरक्षा वडा नम्बर 4 मा धुलीमा छ
अब त्यो सीमा सुरक्षा, त्यो सीमा हेर्नको लागि वैशाख जेठ असार साउन 4 महिना 6 महिना जति हाम्रो उरै लेकमा बस्थे भने अहिले त्यो सीमा सुरक्षा धुली चौकीले हेर्दाखेरि त्यो भूगोल एकदम ठुलो छ। जस्तै जडीबुटीहरू यार्चागुममा अन्य जडीबुटीहरू त्यो तस्करी हुने हुँदा यो हाम्रो स्थानीय तहको क्षेत्र अधिकारभित्र नपर्ने र अब नसकिने हुँदा अब प्रदेश सरकारको पनि एउटा क्षेत्र अधिकारभित्र गर्नु होला, किनभने सङ्घ सरकारसँग यो परराष्ट्रसँगको कुरा हो। यसले प्रदेश सरकारले पनि अलिकति हाम्रो भन्दा पनि अलिकति माथिल्लो सरकारसँग त्यो सीमा सुरक्षाको लागि पहल गर्नुपर्छ भन्ने कुरामा एउटा कुरा रह्यो। र जुन अब त्यहाँका जनताका विकासका अपेक्षाहरू त पहिलेको भन्दा अब केही अलिकति यो पछिल्लो चरणमा स्थानीय तह नजिकको स्थानीय तहको सरकारले अब केही त्यहाँको भूगोलको हिसाबले जति विकास हुनु पर्थ्यो त्यति नभए पनि अब सुरुवातबाट अगाडि हामीले पाइला चालेका छौँ। आशा जागेको छ स्थानीयहरूमा, आशा विकास हुन्छ भनेर, किनभने स्थानीय तहको सरकारले त्यो आशा जगाउने काम गरेको छ र त्यो आशा जगाउने काममा सहयोगको लागि प्रदेश र सङ्घ सरकारले सपोर्ट गर्यो भने सक्नुहुन्छ भन्ने तपाईँहरूको मान्यता हुनसक्छ जनप्रतिनिधिहरूको। म अहिले एउटा चाहिँ तपाईँले जुन उरै लेकमा पहिला चाहिँ यो सशस्त्र जुन चाहिँ माओवादी द्वन्द्व थियो त्यो बेलासम्म त्यो हुनुभन्दा त्यसको चरमोत्कर्षमा पुग्नुभन्दा अगाडि अथवा 62-63 सम्मै त्यहाँ चाहिँ उरै लेकमा नेपालको सीमा नाका जुन चाहिँ छ त्यहाँ सुरक्षा चौकी हुन्थ्यो। केही महिना बाहेक भन्नुभयो, हिउँ परेको बेला हुँदैन थियो, अन्य बेला जब चाहिँ त्यो मान्छेका गतिविधिहरू बढ्ने बेला त्यहाँ प्रहरी चौकी हुन्थ्यो, अहिले छैन। अहिले तपाईँको धुलीमा जुन चाहिँ प्रहरी चौकी छ जसले अन्य कुरा पनि हेर्छ, त्यसैलाई त्यहाँ सीमामा पनि हेर्नु भनेर भनेको छ। त्यो स्पष्ट के हो भने अहिले जुन ठाउँमा धुली सीमा प्रहरी चौकी छ त्यो अस्थायी रूपमा वैशाख जेठ असार साउन 3-4 महिनाको लागि उरै लेक सरकारले पठाउँथ्यो त्यो अस्थायी रूपमा। अहिले यो पछिल्लो चरणमा हामीले पटक पटक सङ्घ र प्रदेश सरकारसँग त्यो जुन हाम्रो स्थानीय तहको हाम्रो जुन जिम्मेवारी र समन्वय गर्ने भूमिका हो हामीले गरिराखेका छौँ। त्यसैले तुरुन्त त्यो सीमा सुरक्षा धुली चौकीबाट माथि 2-4 महिनाको लागि खटाए पनि जस्तै यार्चागुममा अन्य तस्करीहरू हुनको लागि रोकिन्छ भन्ने कुरा हो। उरै लेकमा त्यस्तो पहिला त्यो सुरक्षाकर्मीहरूलाई बस्नको लागि पोस्टको व्यवस्था त पहिलेदेखि छ होला नि, अहिले पनि छ होला नि। पहिले एउटा अस्थायी रूपमा घर थियो, अहिले त्यो पुरै संरचनाहरू अहिले केही पनि छैन। अब भत्काइयो भन्दा पनि अब संरक्षण नभएपछि अब भत्कियो। त्यो हाम्रो अलिकति अब हाम्रो क्षेत्र अधिकारभित्रको कुरा रहेन, हामीले नसकिने भयो। तर अनुगमनको लागि र अब 2-4 महिनाको लागि त्यो जुन अहिलेको धुली सीमा प्रहरी चौकी छ त्यताबाट 2-3 दिन हिँड्न त्यो उरै लेकमा पुग्नुको लागि समस्या। त्यो उरै लेक भनेको त्यो तिब्बतसँगको बोर्डरमै हो, बोर्डरमै हो। यतातिर हाम्रो नेपाल पर्यो उरै लेक, उतातिर तागलाकोट भनेको चीनको सिमाना पर्यो। चीनको सुरक्षा त्यहाँ चाहिँ सीमामा सुरक्षा छ, चीनको सुरक्षा छ। उनीहरूको पनि अस्थायी रूपमा त्यो उरै लेकको उनीहरूको सीमामा बस्छ 2-4 महिनाको लागि। र जस्तै हाम्रो धुली सीमा जस्तै उनीहरूको पनि तागलाकोट भन्ने ठाउँ छ, त्यताबाट उता सर्छ। यो तपाईँको गाउँपालिका हुँदै जुन चाहिँ सेती लोक मार्ग छ, यो कैलाश मानसरोवर यात्राका लागत पनि त्यो एकदमै छोटो हुन्छ भनिँदै आएको छ। अहिले जुन चाहिँ अब सडक नबन्दासम्म पैदल यात्राबाट
तपाईँको गाउँपालिका हुँदै त्यो मानसरोवर यात्रा गर्न जानेहरू कति बढेको, पहिला के थियो अहिले के छ, जाने क्रम छ कि छैन, सहज असहज त्यो सीमा नाकामा नेपाली सुरक्षा चौकी नहुँदाखेरि अप्ठ्याराहरू के छन्, तस्करीको कुरा त भनिसक्नुभयो, त्यहाँ चाहिँ सुरक्षाकर्मी नहुँदाखेरि तस्करी चाहिँ बढेको छ। अब यो पहिलो चरणमा जस्तै त्यताबाट हाम्रो बझाङ हुँदै पुरैलेक हुँदै जुन त्यो माना सरोवर कविलास एउटा तीर्थयात्रा छ, जुन अघिल्लो पुर्खामा हिँडेर भए पनि जान्थे र जुन सीमाबाट एउटा पासपोर्ट लिएर सोझै त्यो कविलास तीर्थयात्रा पुगेर आउँथे। यो पछिल्लो चरणमा एउटा त यो कोरोना भाइरसको कारणले पनि होला यो वर्ष, र अर्को कुरा जुन अहिले त सुविधा खोज्ने भए, जस्तै हुम्ला हुँदै जुन कविलास जाने बाटो छ, जस्तै नेपालगञ्जबाट सिमीकोट, सिमीकोटबाट उता हिल्सा, हेलिकप्टरको व्यवस्था हुने हुँदा विदेशीहरू बढी जस्तो त्यो जुन हुम्लाको बाटो छ त्यो बाटो जान्छन्। र जस्तै यो बझाङ्गी जो आफ्नो धर्म कर्म मान्ने र जुन त्यो आफ्नो पुर्ख्यौली संस्कार छ, अब हिँडेर भए पनि मान्छेलाई दुःख कष्ट धेरै हुन्छ। त्यो कारणले गर्दाखेरिमा अब पहिलेको र अहिलेको उसमा बढेको जस्तो देखिँदैन, तर घटेको अनुभव चाहिँ हुनसक्छ। बाटो बन्यो र त्यो चाहिँ सडक मार्ग बन्यो भने त पक्कै त्यहाँ बढ्छ होला नि पर्यटकहरू त। अब एउटा त अब त्यो असम्भव भन्ने कुरो त हुँदैन। अब यो एउटा म त्यो ठाउँको भएको मान्छे भए पनि एउटा भएन। जस्तै यो के छ भने एकदम छोटो छ भन्ने कुरा प्रदेश सरकारलाई पनि थाहा छ, तपाईलाई पनि थाहा छ, सङ्घ सरकारलाई पनि थाहा छ। तर त्यो भूगोलको एकदम चट्टानै चट्टान भएको कारणले गर्दा सरकारको बजेट अलिकति धेरै लाग्ने र अलिकति चाहेर पनि अलि सम्भव नहुने खालको हुँदा बझाङबाट जम्मा 106-7 किलोमिटर मात्रै त्यो जुन उरैलेक सिमानासम्म छ। त्यसैले गर्दाखेरिमा यो अब सङ्घ र केन्द्र सरकारले के कसरी हुन्छ, एउटा छोटो छ भनेर यो प्रचार प्रसार त एउटा किसिमको छँदैछ, र के कसरी हुन्छ यसको वैकल्पिक उपाय छिटो कसरी हुन्छ यसलाई अगाडि बढाउनु जरुरी छ। तपाईँको गाउँपालिकामा त सडक पुगेकै छैन अहिलेसम्म। हाम्रो गाउँपालिकामा भन्दा पनि सिमाना पनि छुन बाँकी छ। जस्तै गाउँपालिकासँग अर्को जोडिएको गाउँपालिका तलकोट हो। तलकोट गाउँपालिकाको केन्द्रभन्दा अलिकति अगाडि बढिएको छ, वडा नम्बर 4 को सिमानामा लगभग 25-30 किलोमिटर जति तलकोट गाउँपालिकाको अगाडि कटेर त्यसपछि मात्र साइपाल गाउँपालिका लाग्छ। भनेपछि तलकोटको तपाईँको सीमासम्मै पनि पुगेको छैन। सीमासम्म पनि तलकोटबाट तपाईँहरूले यो सामग्रीहरू ढुवानी गर्नुपर्ने हुन्छ, या त मान्छेले बोक्नुपर्ने, त्यसपछि त्यो खच्चरहरू प्रयोग हुन्छ ढुवानीको लागि कि मान्छेले नै मात्रै हुन्छ? सजिलो सामान खच्चरले बोक्न सक्ने सामान खच्चरले ढुवानी हुन्छ, र खच्चरले बोक्न नसक्ने सामान अप्ठ्यारो सामान मान्छेले ढुवानी हुन्छ। र मान्छेले पनि नसक्ने वैकल्पिक उपाय भने अब त्यही हेलिकप्टरको व्यवस्था हो। हेलिकप्टर चार्टर गरेर लैजानु पर्यो। झन् महँगो होला त्यसपछि। महँगो त महँगै पर्छ। यो सरकारी प्रयोजनकै लागि पनि कसरी निर्माण गरिराख्नु भएको छ त? तपाईँको गाउँपालिकाको भवन, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, स्कुल भवनहरू
त बनाउनु पर्ने हुन्छ होला तपाईँहरूले। फेरि त्यसको मापदण्ड भनेको त सरकारले सङ्घबाट अथवा प्रदेशबाट आएको त सोही अनुरूप गर्नुपर्ने हुन्छ, एस्टिमेट डिजाइन त्यही हुन्छ। अब त्यो कुरा त मैले दोहोऱ्याइरहनु परेन, मैले सुरुवातमै भनिसकेँ, तपाईँलाई पनि लगभग अब अनुभव भइसक्यो। जस्तै खच्चडले ढुवानी साउन हुने हुन्छ, मान्छेले ढुवानी गर्न सकिने मान्छेले गर्न सकियो। र जस्तै अस्ति हामीले 2टा झुलङ्गे पुलको 3वटा र एउटा लजबीको त्यो सामान हामीले अघिल्लो वर्ष नै हामीले काम सम्पन्न गर्न सक्नुपर्ने हो। 2टा झुलङ्गे पुल र एउटा लघु जलविद्युतको। अब त्यसले गर्दाखेरिमा अब यो प्रक्रियागत अब वैकल्पिक उपाय भनेको त हेलिकप्टरकै नै हो। त्यसैले गर्दाखेरिमा सिन्डिकेटको हेलिकप्टरले सामान ढुवानी गरिसकेको छ। अब 2टा झुलङ्गे पुल यो वर्ष सम्पन्न हुन्छन् र अब एउटा विद्युत पनि सम्पन्न हुन्छ। त्यस्तै तपाईँको खोला नालाहरू धेरै भएको हुँदाखेरि झोलुङ्गे पुल नभएर पनि त्यहाँ चाहिँ समस्या छ। अब त्यहाँबाट आउने बग्ने सेती भनेकै त्यही साइपाल गाउँपालिका हो। जुन त्यो सेतीका माथि हाँगा जस्तै खोलाहरू धेरै छन्, त्यसले गर्दाखेरिमा जस्तै रामा खोला, थरनी घाट, लोकुन्ते, सेती नदी जस्ता अब धेरै थुप्रै खोलाहरू हुँदा अब त्यही खोला तरेर त्यही सेती तरेर हामीले साइपाल गाउँपालिका पार गर्नुपर्छ। त्यसले गर्दाखेरिमा अब एउटा समस्या र चुनौतीको कुरा छ। अझै तुइन तर्नुपर्ने अथवा त्यो काठे पुलहरू बनाएर चाहिँ जानुपर्ने अवस्था बाध्यता छ तपाईँहरूको? अब टुइन त छैनन्, अब काठे पुलहरू तर्न चाहिँ बाध्यतै हुन्छ। साइपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर धामीसँग हामी कुराकानी गरिराखेका छौँ। भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवसँग पनि कुराकानी गर्ने भनेर भनेका थियौँ, तर यो चाहिँ उहाँहरूको मागको विषयमा सो मन्त्रालयमा आधिकारिक रूपमा जानकारी नभएको कारणले गर्दाखेरि उहाँहरूसँग हामीले कुराकानी गर्न सकेनौँ र खोला नालाको विषयमा पनि हामीले कुराकानी गर्न सकेनौँ। केही समय अझै म अध्यक्षजीसँगै कुराकानी गर्नेछु। साइपाल गाउँपालिकाबाट धनगढी आउनुभएको छ र यो संयोगले मात्रै उहाँहरू चाहिँ काम विशेष परेर मात्रै आउनुहुन्छ र हामीले पनि भेटिसकेपछि उहाँहरूसँग अब साइपाल कस्तो होला भन्ने चाहिँ कौतूहलता तपाईँहरूसँग पनि हुनसक्छ। यो चाहिँ साइपाल हिमालको काखमा अब साइपाल गाउँपालिका नै छ, तपाईँहरूको बस्ती नै हिमाली बस्ती हो। हिमाली बस्ती अब हिमाली क्षेत्र जैविक विविधताको दृष्टिकोणले जडीबुटी, यार्सा गुम्बा, त्यस्तै गरी वन्यजन्तुमा कस्तुरी मृग, डाफे लगायतका चराचुरुङ्गीहरूका लागि त्यो चाहिँ वासस्थान पनि हो। जङ्गल क्षेत्र पनि अब त्यहाँ चाहिँ हिमाली जङ्गल टाइपको क्षेत्र पनि छ। बस्ती निश्चित ठाउँमा हुँदाखेरि त्यो चाहिँ अब अन्य क्षेत्र भनेको त खुला हुन्छ। तर साइपालमै अब साइपाल भएर पनि चाहिँ तस्करी चाइनातर्फ चाहिँ वन्यजन्तुहरूको हुने गर्ने र साइपालमै अब जस्तो यो काठ चाहिँ जथाभावी जङ्गल फडानी, हिमाली जङ्गल चाहिँ फडानी हुने क्रम पनि वृद्धि भएको। हिउँ चाहिँ अब जति तपाईँले नै देख्नु भएको थियो होला, आजभन्दा 20 वर्ष अगाडि चाहिँ कति हिउँ पर्थ्यो, कति हिउँ जम्थ्यो, अहिले आएर चाहिँ स्थिति कस्तो छ पारिस्थितिक प्रणाली। त्यो हिमाली क्षेत्रमा आएको परिवर्तनले त समग्र चाहिँ देशमै अथवा विश्वमै परिवर्तन आउँछ हावापानीमा भन्ने कुरालाई तपाईँको अध्ययनबाट, व्यक्तिगत अध्ययन र व्यक्तिगत बुझाइबाट 20 वर्ष अगाडिको साइपाल र अहिलेको साइपालको हिमाली क्षेत्र, वन्यजन्तु, वनस्पति र त्यहाँको चाहिँ अन्य संरचनामा के भिन्नता पाउनु भएको छ यहाँले? जस्तै अब पहिलेको र अहिलेको उसमा जुन पहिला त्यही 60 भन्दा अगाडि जुन यो जडीबुटीको यार्चा गुम्बा, अन्य जडीबुटी लगायत
त्यति प्रख्यात रूपमा थिएनन्। किनभने अहिले पछिल्लो चरणमा जस्तै यार्चागुममा अन्य जडीबुटी धेरै किसिमका पत्ता लागेपछि या बिक्री हुने भएपछि एउटा त्यहाँको जुन जनसङ्ख्या 2-3 हजारमा त त्यति चोरी सिकारी अन्य विकृतिहरूको कुरामा त्यति समस्या हुन्न। पछिल्लो चरणमा जस्तै जुन नेपाल अधिराज्यैभरि भनौँ न, जस्तै हुम्लाबाट अन्य ठाउँबाट पनि धेरै मान्छेहरू जम्मा हुने गर्दा अब आधिकारिक रूपमा खुल्लामा त जस्तै त्यस्तो तस्करीहरू मृगहरू मार्ने कुरा अन्य कुरामा हुँदैन। अब एउटा किसिमको ठुलो भूगोल भएको कारणले गर्दाखेरिमा जुन त्यो जडीबुटीको रोजगारीको ठाउँमा त्यहाँ जाँदाखेरिमा अन्य कुराहरू भित्र लुकेर त्यस्तो तस्करी चाहिँ हुन सक्छ। त्यो एउटा हुने कुरा हो। अब मैले अघि पनि भने जुन त्यहाँबाट तस्करी हुने जुन 2वटा सिमाना छन् चीनसँग जोडिएका, एउटा उरैलेक र एउटा राईढुङ्गी। अब त्यसमा 2-4 महिनाको लागि सीमा सुरक्षालाई थप बल भयो भने जुन यो तस्करी र चोरी निगासीबाट रोकिन सक्छ। हामी स्थानीय तहले पनि हामीले पहल गर्नेछौँ, सहजीकरण गर्नेछौँ। तस्करी अथवा वन्यजन्तु तस्करी र यो चाहिँ जडीबुटी तस्करीमा त्यो तपाईँकै गाउँपालिकाका भन्दा पनि बाहिरको मान्छेहरूको संलग्नता बढी चाहिँ हुन्छ। हाम्रो भन्दा पनि बाहिरको मान्छे पनि हुनसक्छ। जस्तै त्यो स्थानीय तहले गर्दैन भनेर अर्कोलाई चाहिँ आरोप लाउन मैले खोजेको पनि हुने भए खोजेको त होइन। तर अब त्यो जडीबुटी यार्चागुम्बा लगायत अन्य कटुकी सतुवा हत्ता जडी त अब प्रतिबन्ध नै हो। तर त्यो पनि सङ्कलन त त्यो पनि अब सङ्कलन त्यहाँ हुन सक्छ भन्ने कुरा हो। अब त्यसैले गर्दाखेरिमा त्यहाँको सीमा सुरक्षालाई बलियो बनाउन जरुरी छ। अहिले चाहिँ उरैलेक र राईढुङ्गी भन्ने ठाउँमा सुरक्षा पोस्ट नै छैन नेपालतर्फ। पोस्ट छैनन्। जस्तै सीमा सुरक्षा भनेको धुली सीमा प्रहरी चौकी हो, त्यो तलै बस्छ। अब त्यो तलै बस्छ। सीमित जनशक्ति होला उसको पनि, उनको पनि सीमित जनशक्ति। त्यही धुली प्रहरी चौकीले तपाईँको काँडा यो चाहिँ साइपाल गाउँपालिका भित्रको अन्य सुरक्षा पनि हेर्छ। अब उसले त्यही हो। अब तल एउटा काँडा चौकी पनि छ यो पछिल्लो चरणमा। 2टा प्रहरी पोस्ट छ, त्यहाँ चौकीहरू छ 2टा। तर सीमा क्षेत्र उरैलेक र राईढुङ्गीमा कोही पनि हुँदैन। अहिले त हिउँ परेर चाहिँ आवश्यक पनि बन्द छ होला, बन्द छ। वैशाखबाट चाहिँ खुल्छ, त्यो वैशाखबाट हुँदैन, त्यो भदौसम्म खुल्छ बाटो। त्यति बेला चाहिँ मान्छेका मुभमेन्टहरू हुन्छ। त्यति बेला पनि नेपालको तर्फबाट त्यहाँ सुरक्षा उपस्थिति चाहिँ हुँदैन। भन्सार कार्यालय छ, भन्सार कार्यालय पनि छैन त्यहाँ, केही पनि उहिले थियो कि थिएन त्यति बेला। अब भन्सार कार्यालय भने पनि अब त्यही सीमा सुरक्षा नै हो। भन्सार कार्यालय त छैन। तपाईँहरूले त्यहाँको चाहिँ बासिन्दाले पनि जस्तो दैनिक उपभोग्य वस्तु पनि उता तिब्बतबाट किनेर ल्याउनुहुन्छ कि के हुन्छ, जान दिन्छ? त्यो सीमा सुरक्षाबाट एउटा पासपोर्ट लिनुपर्छ जिल्ला प्रशासनबाट। अब यो कोरोनाको कारणले यो वर्ष त बन्द भयो। अन्य वर्षहरूमा आउने जाने र अब त्यहाँको लुगा कपडा ल्याउने र अब त्यहाँको खाद्य पदार्थ ल्याउने। जस्तै अब माथिको वडा नम्बर 4मा र 5मा त हाम्रो सदरमुकाम भन्दा पनि नजिक पर्छ। फेरि त्यहाँको पनि अलिकति अब सामान केही अलिकति सस्तो र नजिक हुनाको कारणले गर्दाखेरिमा त्यही 1-2 महिनाको लागि माथि तल दैनिक उपभोग्य वस्तु किन्न तिब्बत ताक्लाकोटको बजारमा गएर ल्याइन्छ। त्यो त त्यति त्यहाँको स्थानीयलाई जान दिन्छ, त्यहाँसम्म बजारसम्म जान दिन्छ। पासपोर्ट लिनुपर्छ। सीमा सुरक्षाको जस्तै हाम्रो बजाङकोले
त्यो सीमा सुरक्षाको लागि त्यो एउटा पासपोर्ट दिन्छ, त्यो पासपोर्टले जान्दिन्छ। चीनतर्फ त तिब्बततिर त विकास भएको होला नि। अब चीनतर्फ त अब विकास छ भन्नु पर्यो। अथवा राईढुङ्गीबाट ठिक्क त्यो सीमाबाट चाहिँ यता र उता हेर्न पुग्दा जसरी उता पनि त त्यही भौगोलिक अवस्थिति त विकटै होला नि, सडक पुगेको छ होला। अनि यतापट्टिबाट पनि जोडियो भने त भोलि एउटा सरर चाहिँ नै त्यो कैलाश मानसरोवर यात्रादेखि लिएर अब हिमाली क्षेत्रको चाहिँ जुन पर्यटनका कुराहरू पनि छ त्यसलाई प्रवर्धन गर्न सकियो भने त त्यहाँको चाहिँ जनजीविका जुन चाहिँ जीविकोपार्जनमा अझ चाहिँ प्रगति हुन्थ्यो भनेर चाहिँ पक्कै सोच्नुहुन्छ होला नि तपाईँहरू। त्यो त एउटै हाम्रो साइपाल गाउँपालिकाको लागि फाइदाको कुरा नभएर बझाङ जिल्लाको लागि पनि फाइदा नभएर यो सुदूरपश्चिम नै यो नेपालको नै एउटा पर्यटनका कुराहरू भए, त्यहाँको जडीबुटी अन्य व्यापार व्यवसायका कुराहरू भए, अब त्यो छोटो नाका हुँदाखेरिमा अब मलाई लाग्छ अब हाम्रो स्थानीय त साइपाल भन्दा पनि हाम्रो समग्र रूपमा प्रदेश र अब केन्द्र नेपाललाई नै एउटा फाइदा हुने देखिन्छ। फाइदा छ, त्यसलाई त्यो फाइदालाई अब कति चाँडो राज्यले चाहिँ मूर्त रूप दिन्छ भन्ने कुरा हो। त्यो चाहिँ सङ्घीय सरकार अथवा अब सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने विषय हो, तपाईँहरूले त इच्छा राख्ने विषय हो। इच्छा राख्ने विषय हो। जस्तो अब यो साइपाल गाउँपालिका ठुलो छ, भूगोलमा 43% भूभाग बझाङ जिल्लाको ओगटेको छ, ठुलो क्षेत्र छ। अब तपाईँहरू त्यहाँको चाहिँ अब गाउँपालिकाको अध्यक्ष भए पनि सबै टोलमा सबै गाउँमा चाहेकै बेला सोच्ने बित्तिकै पुग्न नसकिने स्थिति छ। अब इन्टरनेट, टेलिफोन लगायत विद्युत, खानेपानीका अब चाहिँ खानेपानी, यो बाटोघाटोका, अब स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा तपाईँहरूका चाहिँ कठिनाइहरू रहेका छन्। अब ती कठिनाइलाई त्यो के अरे चाहिँ घटाउने कुराहरू, कम गर्ने कुराहरू, त्यो समस्या समाधान गर्ने दायित्व राज्यको हुनसक्छ। तपाईँको तहबाट गर्ने कुरा तपाईँहरूले गरिराख्नु भएको छ होला। महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर वातावरण हुन्छ। साइपालमा हिउँ जम्न छोड्यो भने भविष्य के होला भनेर चिन्तित सबभन्दा पहिला त तराईमा बस्ने भन्दा तपाईँहरू चाहिँ हुनुहुन्छ होला नि। त्यसको असर पनि तपाईँहरूलाई पर्छ। साइपालमा हिउँ जम्न छोड्यो, साइपालको जङ्गलमा कस्तुरी मृग, डाँफे मुनालहरू देखिन छोड्यो, अथवा यार्सा गुम्बा लगायतको जुन चाहिँ जडीबुटीहरू देखिन पाउन भेटिन छोड्यो भने त्यसको प्रत्यक्ष मारमा सबभन्दा पहिला तपाईँहरू पर्ने हो। तर तपाईँहरूकै तहबाट जुन किसिमले चाहिँ त्यहाँ चोरी तस्करी भइराखेको हुन्छ, वन विनाश पनि यो यार्सा गुम्बा टिप्न जाने बेलामा जथाभावी किसिमले चाहिँ रुखहरू काटेर ढालेर आउने, अर्को वर्ष फेरि त्यही आगो ताप्न त्यो प्रयोग गर्ने गरिन्छ भन्ने कुराहरू चाहिँ समाचारहरूमा आउँछ। त्यो समाधान गर्नको लागि तपाईँहरूकै प्रयासबाट के कुरा सम्भव छ, गर्न सकिन्छ। सकिँदै तपाईँहरूको ध्यान नपुगेको हो कि भनेर प्रश्न गरिन्छ नि। अब यो यस्तो हो, जस्तै एउटा हामीले तपाईँले यो एकदम मार्मिक र जायज कुरा प्रश्न ल्याउनु भयो। अब हामीले सकिने जुन त्यो प्राकृतिक स्रोतसँग भनेर एउटा हामीले 4 वर्षे 5 वर्षे गृह योजना बनाएका छौँ। त्यो गृह योजना कस्तो बनाएका छौँ भने जस्तै हामीले यार्सा गुम्बा प्रतिबन्धै गर्न त सक्दैनौँ, किनभने त्यहाँको आर्थिक जीविका भनेकै त्यही यार्सा गुम्बा जडीबुटी हो। तर सीमित ठाउँमा कुन ठाउँमा वासस्थान बनाउने, अब जङ्गलहरू फुडानीको कुराहरूमा फुडानी नगर्ने, सुको दाउरा बाल्ने भन्ने किसिमको एउटा प्राकृतिक स्रोतसँग एउटा गृह योजना जस्तै हामीले बनाएका छौँ। अर्को कुरा जस्तै तस्करीहरूका कुरामा हात हतियारहरू नलिन पाउने, जस्तै अब एउटा त्यो 2-4 महिनाको लागि हामीले जुन यार्सा गुम्बा अन्य जडीबुटी सङ्कलन हुन्छ त्यति बेला हामीले प्रत्येक वडाबाट 2-4 जना स्वयंसेवक खटाएर जो
त्यो यार्चा गुम्बा अन्य जडीबुटीबाट जुन हामीले स्थानीय तहले जुन त्यो मापदण्ड अनुसार हामीले त्यो करहरू उठाउन पाउनेछ त्यो श्रमिकहरूलाई परिचालन गरेर उनीहरूलाई सेवा सुविधा भत्ता दिएर त्यस्तो किसिमको मापदण्ड बनाएका छौँ। र अर्को कुरा जुन स्थानीय तहको नजिकै यो समुदाय वनहरू बनाउने जुन हामीले मापदण्ड छ नि त्यो जुन क्षेत्र अधिकार छ त्यो प्रत्येक ठाउँमा समुदाय वनहरू बनाएर त्यो समुदाय वनले जति आफ्नो क्षेत्र अधिकारभित्र पर्छ रुख काट्न नपाउने आगो नलगाउन पाउने थुप्रै किसिमका जुन त्यो स्थानीय तहबाट तपाईँहरूले गरिराखेका छौँ। तपाईँ त्यही जन्मिनु हो, त्यही हुर्किनु भयो, त्यही हुनुहुन्छ। तपाईँ सानो छँदा अथवा 20 वर्ष 30 वर्ष अगाडिको चाहिँ साइपालको दृश्य यो समयमा के थियो, के देखिन्थ्यो, अहिले के देखिँदैछ? जङ्गलको स्थिति, वन्यजन्तुका कुराहरू पनि अहिले त साइपाल क्षेत्रमै डाफेहरू देखिन छोड्यो। पहिला झुन्डमा हुन्थ्यो, कस्तुरी मृग देखिन छोड्यो भनेर आइराखेका हुन्छ नि। अब त्यसको पछाडिका रिजनहरू अब जस्तै मैले अघि नै भनिसकेँ, जस्तै पहिला हाम्रो यो अन्य जडीबुटीहरू सबै एक किसिमको पत्ता लागिएको थिएन। मान्छेहरूको पनि त्यति त्यो जुन जनावरहरूको वासस्थानमा मान्छेहरू जाँदैन थिए। त्यसले गर्दाखेरिमा यो पछिल्लो चरणमा अब मान्छेहरू धेरै यार्चा सङ्कलन गर्ने अन्य विषयमा जाने हुँदा उनीहरू अन्य ठाउँतिर या भागिएका हुन् या घटेका हुन्। एउटा त्यो हुनसक्छ। अर्को कुरा जुन यो साइपालमा हामी जुन यो शिविरको बेला हामी एकजना मान्यज्यू लगायत एकजना पत्रकार लिएर हामीले त्यहाँको के हो त साइपालको सम्भावना अध्ययन कसरी चाहिँ यसको विकास गर्न सकिन्छ, पर्यटन कसरी भित्याउन सकिन्छ भनेर हामीले त्यहाँ जुन साइपालमा जाँदा यो वर्ष हिउँ पनि थिएन। किनभने यो वर्ष त एउटा पानी नपर्नाले पनि कम हुनसक्छ, एउटा कुरा रह्यो। र त्यहाँ 12 मास हिउँ जमिरहने ठाउँमा हिउँ थिएन। त्यो त अब म एक किसिमको अब भन्नुपर्दा कुनै किसिमको एउटा विज्ञ पनि त होइन। त्यसैले गर्दाखेरिमा के कारणले अब त्यो हिउँ कम भएको हो र कि त अब अघिल्लो वर्ष धेरै हिउँ परेर त्यो हिउँले चाहिँ माथि चाहिँ त्यो जस्तै घरको छतमा माथि धान्न नसकेर फुटेर तल खस्छ नि, अब त्यस्तो किसिमको अब धेरै हिउँ परेर त्यो फुटेर खसेको हुनसक्छ एउटा। र अर्को कुरा अब यो वर्ष अब पानी नपर्दाखेरिमा हिउँ पनि हिउँ नै परेन। अब त्यसले गर्दाखेरि विगतका वर्षहरूमा साइपालमा त यो 12 महिना हिउँले ढाकिएको हुन्थ्यो होला। 12 महिना हिउँले ढाकेको हुन्थ्यो र त्यो 12 महिना कहिल्यै पनि हिउँ घट्दैन थियो। त्यसैले गर्दा वर्ष चाहिँ फरक परिदृश्य देखियो। फरक देखियो भन्दा पनि त्यो हिउँै छैन हेर्दाखेरिमा। त्यसैले गर्दाखेरिमा कान्तिपुरको पत्रिकामा एकजना पत्रकार भाइले न्युजमा छापेका थिए र हाम्रो यस्तै किसिमको छलफल पनि भएको थियो। त्यसले गर्दाखेरिमा हामीले यो एउटा भूगोलविदको एउटा सम्भावना अध्ययनको लागि हामीले अब त्यो के कसरी घटेको भन्ने कुरा चासोको विषयले गर्दाखेरिमा हामीले एउटा कुरा राख्ने कुरा हो। अब यसको लागि अब यो वैज्ञानिकको तर्फबाट अब जस्तै भूगोलविदले चाहिँ अब के कसरी घट्यो अब भन्ने कुरामा एउटा चासोको कुरा हो। अब यो गएको वर्ष त कोरोनाको कारणले गर्दाखेरि यार्सा गुम्बा टिप्न चाहिँ त्यहाँ मान्छेहरू सरकारले नै अनुमति दिएन, गइएन। तर पछिल्ला केही वर्ष यता 60देखि यता भन्दै हुनुहुन्छ, 60देखि यता त्यो गतिविधि एकदमै बढ्यो। हरेक सिजनमा कति हजार जति मान्छे साइपाल क्षेत्रमा पुग्छ नि यार्सा गुम्बा टिप्नै भनेर मोटामोटी तथ्याङ्क त तपाईँहरूले राख्ने गर्नुभएको छ। अब जस्तै हामीले 3000 जनसङ्ख्या छ साइपालको, हाम्रो 3000 जनसङ्ख्याको 50-60% जान्छ। र अन्य जस्तै बाजुरा हुम्ला अन्य ठाउँबाट
अब प्रत्येक वर्षको 10-15 हजार जना आउँछन्, तर कुनै वर्ष 1000-1200 कम हुन्छन् भने कुनै वर्ष बढी हुन सक्छन्। अब स्थानीय तह र बाहिरको जोड्दाखेरिमा लगभग 10-15 हजारको हारिहारीमा मान्छे पुग्छन्। 10-15 हजारको हाराहारीमा मान्छे कति महिना जति बस्छन् त्यहाँ? त्यहाँ 2 महिनादेखि 3 महिनासम्म बस्छन्। अब यासा गुम्बा टिपेर अन्य जडीबुटी टिप्दाखेरिमा 2-4 महिना 5-6 महिना पनि कोही मान्छे बस्न सक्छन्। तर यासा गुम्बाको सिजनमा 1 महिनादेखि 2 महिनासम्म बस्न। त्यो भनेको असारमा गएर हो उनीहरू? असार साउन यस्तो हुन्छ। जस्तै यो वर्ष हिउँ कम पर्यो भने अलिकति त्यसो सिजन छिटो हुन्छ, वैशाखदेखि सुरु नै हुन्छ। कुनै वर्ष अलिकति हिउँ बढी पर्यो भने जेठदेखि सुरु हुन्छ। झरी पर्यो अथवा पानी पर्यो भने त जहिले पनि त्यो माथिल्लो क्षेत्रमा त हिउँ नै पर्ला नि, के पानी पर्छ? माथिल्लो क्षेत्रमा जस्तै साउनतिर पानी पर्छ भने अन्य टाइममा हिउँ पर्छ। अझै हिउँ पर्ने यो वर्ष हिउँ पर्यो कि परेन अहिलेसम्म? यो वर्ष त्यति परेन, अलिकति मात्रै पर्यो। निराश हुनुहुन्छ होला नि, हिउँ परेन भने त समस्या हुन्छ। त्यहाँको स्थानीयहरूले पनि भन्ने गर्नुहुन्छ होला नि, यो वर्ष जस्तो अन्य वर्ष 70 वर्ष भयो त्यस्तो चाहिँ कहिले भएन भनेर भन्नुहुन्छ बुढापाका? हुन्छ। यसले अब जस्तै अब खेतीपाती पनि त्यहाँको अब एउटा सिँचाइ हुँदैन, त्यसले गर्दाखेरिमा पनि आकाशे पानीको भरमा हुन्छ। अब त्यो पनि एउटा किसिमको समस्या भयो। अर्को कुरा अब मान्छेको अब त्यो भनाइ चाहिँ अब यो हिउँ नपरेपछि यो जडीबुटीहरू पनि यार्सा गुम्बा लगायत अन्य जडीबुटी पनि अब कम पाउँछ भन्ने कुरा अब जुन अब त्यो सङ्कलन गर्ने मान्छेको अनुभवबाट अब हुनसक्छ। साइपालको मुख्य चाहिँ यो कृषि उब्जनी चाहिँ के हो? के फल्छ त्यहाँ धेरै? त्यहाँ जस्तै मकै, कोदो, फापर, मुख्य रूपमा आलु त प्रशस्तै उब्जिन्छ होला नि? आलु प्रशस्तै उम्रिन्छ। त्यो निकासी बाहिर पनि बेच्नुहुन्छ, पठाउनुहुन्छ? अब जस्तै त्यहाँ 12 महिना काम गरेर 3 महिनासम्म मात्रै खान पुग्छ हामीले यसो डेटा हेर्दाखेरिमा। तर अब खेतीपाती नै अब छोड्ने कुरा रहेन। तर मुख्य रूपमा अब त्यसलाई चाहिँ जीविकापार्जन नहुने हुँदा त्यति खेतीपातीतिर चासो राख्दैनन्। अब जडीबुटीको सिजनमा जडीबुटीहरू सङ्कलन गर्छन् र त्योभन्दा भेडा च्याङ्रा पशुपालनतिर, चौरी पालन त्यतातिर मान्छेको अब बढी ध्यान र अब बढी जिम्मेवारी। आय आर्जनको हिसाबले त तपाईँको गाउँपालिकाका स्थानीयहरू जो 3000 को जनसङ्ख्या छ त्यो आत्मनिर्भर होला नि, पशुपालन, कृषि अथवा त्यो चाहिँ जडीबुटी सङ्कलनबाट। वैदेशिक रोजगारीमा जानुपर्ने, अर्को गर्नुपर्ने, मजदुरीका लागि जस्तो भारत लगायतका मुलुकमा जानुपर्ने स्थिति त कम होला नि तपाईँको? अब वैदेशिक रोजगारमा अब त्यस्तो गरी जान त जाँदैन। अब केही मान्छे हामीले यसो डाटा हेर्दाखेरिमा 3% जति अब कोही इन्डियातिर अन्य ठाउँतिर गएको भेटिन्छ। र अर्को कुरा जस्तै अब आय आर्जनमा अब रोजगारीमा प्रशस्त हुन्छन् र हुनुपर्छ भन्ने कुरामा के हो भने त्यहाँको अब आय आर्जन भए पनि त्यहाँको ढुवानीले गर्दाखेरिमा अन्य कारणले गर्दाखेरिमा जस्तै खाद्य 3 महिनाको लागि मात्र खाना पुग्छ भने सबै किनेर खानुपर्छ। 9 महिनाको लागि तलबाट लैजानुपर्छ। त्यसैले गर्दाखेरिमा ढुवानी र अन्य भाडाको कारणले गर्दाखेरिमा त्यतिकै महँगो हुने हुँदा अब त्यति आर्थिक रूपमा अब निर्भरता भए पनि अब अन्य व्यवसायतिर त्यति विकासको बाटोमा धेरै फड्को मार्न सकिएको छैन। तपाईँको गाउँपालिकामा यो कोरोनाको महामारीमा पनि एकजनामा पनि त्यो सङ्क्रमण पुष्टि भएन नि, होइन? अब त्यो कसरी एउटा हामी भाग्यमानी ठान्नुपर्छ भने त्यहाँबाट कुनै एउटा सहर बजार पनि भौतिक दूरी आफै कायम भयो। एउटा ओडाबाट हामीले अर्को ओडा पुग्न 1 दिन लाग्न सक्छ।
त्यसले गर्दाखेरिमा मान्छेको जमघट र भेला यताउति पनि कम हुने भयो र अर्को सहर बजार पनि बाहिरको मान्छे जस्तै धनगढीको मान्छे त्यहाँ कुनै कामले त जाँदैन। जस्तै महेन्द्रनगरको मान्छे, अन्य ठाउँको मान्छे र इन्डियातिर अन्य विदेशतिर पनि त्यति मान्छे नहुने हुँदा अब त्यति यो कोरोना भाइरसले असर गरेन। अध्यक्षजी, अन्तमा सोधे, तपाईँको गाउँपालिकाबाट उच्च शिक्षा हासिल गरेको र सरकारी ओहदामा जस्तो प्रहरी, सेना अनि निजामती कर्मचारीमा पनि प्रवेश गरेका छन् त्यहाँको स्थानीयहरूले। अब यसले गर्दाखेरिमा एकदमै हाम्रो 2-4 जना मात्रै छन्। त्यसले गर्दाखेरि सरकार जागिर, किनभने अलिकति अब त्यो भूगोलको आधारले अलिकति अब विद्यालयहरू पनि त्यति अब 10सम्मको मात्रै पढाइ राम्रो भएनन्। त्यसले गर्दाखेरिमा जस्तै अब आर्थिक रूपमा पनि अब भौगोलिक हिसाबले पछाडि परेको हुँदा, जस्तै कि त धनगढी, काठमाडौँ, अन्य ठाउँमा गएर पढ्नु पर्ने हुँदा बुवा बाजेको पुर्खामा अलिकति एकदम आर्थिक रूपमा पनि समस्या थियो। त्यतिखेर यो जडीबुटी अन्य किसिमको आय आर्जन पनि थिएन। त्यसले गर्दाखेरिमा त्यो ठाउँमा अहिलेसम्म धेरै मान्छे छैनन्। जातिको हिसाबले चाहिँ कुन जातिको बसोबास छ त्यहाँ? अब जातिको हिसाबमा त अब सबै जातिहरू बस्छन्। हाम्रो दलित, जनजाति, धामी, बोहरा, छेत्री, हाम्रो सबै जातिहरू बस्छन्। अध्यक्षजी, साइपाल गाउँपालिकाको वस्तुस्थिति र त्यहाँको चाहिँ समस्याहरू, त्यहाँका सम्भावनाका विषयमा नै थोरै कुराकानी गऱ्यौँ हामीले। यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिएको छ, अन्तमा के भन्नुहुन्छ? अब धन्यवाद। अब मलाई पनि अब जुन त्यो बझाङको त्यत्रो साइपाल गाउँपालिकाबाट तपाईँले यहाँ बोल्ने मौका दिनुभयो र अब यो दिनेश एफएम परिवार लगायत तपाईँलाई पनि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्छ साइपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर धामी। नेपाली काङ्ग्रेसको तर्फबाट उहाँले अध्यक्षमा निर्वाचित भएर अहिले चाहिँ जनप्रतिनिधिको रूपमा काम गरिराख्नु भएको छ। समय र संवादको लागि म अध्यक्षजीलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।